नमस्कार, शङ्कर अधिकारी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म कक्षा 12 व्यवस्थापन संकाय अन्तर्गत एकाउन्ट विषयमा कस्ट सिट च्याप्टर यहाँहरूलाई पढाउन गइरहेको छु। अब हामीले कस्ट सिटको फर्मेट, यसमा पर्ने नोट कुराहरू, यी सबै कुराहरू पार्ट 1 मा हामीले कम्प्लिट गरिसकेका छौँ। अब यो कस्ट सिटको हामी पार्ट 2 आज यहाँ गर्न गइरहेका छौँ। यहाँ म तपाईहरुलाई दुईटा इक्जाम्पल गरेर अस्ति हामीले पहिलो पार्टमा गरेको कस्ट सिटलाई चाहिँ हामीले अझ बढी प्रष्ट पार्ने प्रयत्न यहाँ गर्छौँ। अब तपाईहरुले 2000 मा एउटा क्वेशन यहाँ गर्न गइरहेको छु। 2072 सप्लिमेन्ट्री क्वेशन। यो क्वेशन पनि अत्यन्त महत्त्वपूर्ण क्वेशन छ। 2072 सप्लिमेन्ट्री क्वेशन। अब तपाईहरुलाई म यो कस्ट सिटलाई एकचोटि हल्का रिमाइन्ड गरिहाल्छु। ओपनिङ स्टक अफ र मेटेरियल, त्यसमा पर्चेजहरु जोड्ने, कस्टम ड्युटी वेजेस क्यारेजहरु जोड्ने र क्लोजिङ स्टक अफ र मेटेरियल घटाएपछि र मेटेरियल कन्ज्युम, त्यसमा डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट लेबर जोड्ने, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्ने, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस जोड घटाउ गरिसकेपछि हामी फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरु जोड्छौँ। कस्ट अफ प्रोडक्सन भन्छ त्यसलाई। र कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ क्लोजिङ स्टक अफ फिनिश गुड्स एडलेस गरिसकेपछि त्यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। र त्यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस जोडिसकेपछि टोटल कस्ट र टोटल कस्टमा प्रॉफिट जोडेर सेल्स गर्छौँ। हो त्यही कुराहरुलाई मैले लेखाइसकेको छु पार्ट 1 मा। पार्ट तपाईलाई यो फर्मेटमा कुनै कन्फ्युज भयो भने पार्ट 1 मा तपाईले कस्ट सिट टेन्डर सिट पार्ट 1 मा हेर्न सक्नुहुन्छ। अब सबैजनाले एउटा कस्ट सिटको फर्मेट बनाउनु होला। माथि कस्ट सिट लेख्नु होला। हामी 2072 सप्लिमेन्ट्रीको क्वेशन गर्दै छौं। पार्टिकुलर्स अमाउन्ट, सबैजनाले अस्तिको त्यो पार्ट 1 मा भएको फर्मेटलाई अलिकति तपाईले याद गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी फर्मेट बनाइसकेपछि यो 2072 सप्लिमेन्ट्री तपाईले ओपनिङ स्टक अफ र मेटेरियल 80,000 भएको क्वेशन हो। क्वेशन खोज्नु होला र क्वेशन अगाडि राखेर तपाईहरुले पनि सँगसँगै गर्नु होला। ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियल 80,000 छ। 80,000। त्यसमा पर्चेज अफ र मेटेरियल एड पर्चेज अफ र मेटेरियल, पर्चेज मात्रै दिएको छ। पर्चेज भन्नु नै पर्चेज अफ र मेटेरियल हो। 1 लाख छ। 1 लाख। अनि तपाईले हेर्नुपर्ने हुन्छ क्यारिज अन पर्चेज छ, त्यसलाई पनि यही राख्दिनु होला। एड क्यारिज अन पर्चेज, क्यारिज अन पर्चेज 20,000 छ, 20,000 रुपैयाँ। अब त्यसपछि तपाईले अरु फ्रेट इनवार्ड, क्यारिज इनवार्डहरु त्यस्तो केही पनि छैन। तपाईले क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाइदिनुस्। लेस क्लोजिङ स्टक अफ र मेटेरियल। क्लोजिङ स्टक अफ र मेटेरियलको भ्यालु छ 50,000 रुपीज, 50,000 रुपैयाँ। यति गरिसकेपछि र मेटेरियल कन्ज्युम भनेर लेख्नुहोस्। र मेटेरियल कन्ज्युम 2 लाख, 2 लाखबाट 50,000 रुपैयाँ यो क्लोजिङ स्टकलाई नेगेटिभ हुन्छ। यो लेस गरेका छौं हामीले, घटाइदिनु होला। 1,50,000 आयो। र मेटेरियल कन्ज्युम भनेर 1,50,000। अब त्यसमा एड डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस के छ हेर्नुपर्छ। यसमा डाइरेक्ट वेजेस भनेर दिएको छ 3 लाख रुपैयाँ। जानुस् त एड डाइरेक्ट वेजेस
डाइरेक्ट वेजेस भनेर 3 लाख रुपैयाँ दिएको छ। हेर्नुहोस् क्वेसन तपाईँले 3 लाख रुपैयाँ डाइरेक्ट वेजेस 3 लाख, यसलाई टोटल गरिदिनु होला। प्राइम कस्ट जोडिदिनुहोस् त 3 लाख रुपैयाँ 4,50,000 रुपैयाँ आयो। प्राइम कस्ट 4,50,000। अब प्राइम कस्टमा तपाईँले फ्याक्ट्रीसँग वर्कसँग, फ्याक्ट्री भन्नु र वर्क भन्नु एउटै हो। फ्याक्ट्री ओभरहेड, वर्क ओभरहेड त्यहाँ जोड्नुपर्ने हुन्छ। एड फ्याक्ट्री ओभरहेड, यसलाई अन्डरलाइन गर्नुहोस्। फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीभित्र पर्नेहरू सबै कुराहरू, इन्डाइरेक्टहरू, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबरहरू। अब यहाँ हामीलाई सिधै फ्याक्ट्री ओभरहेड 20% अफ डाइरेक्ट वेजेस भनेको छ। फ्याक्ट्री ओभरहेडको के दिएको छ? 20% अफ डाइरेक्ट वेजेस भनेको छ। हेर्नुहोस् है, सरी यहाँ यो लेख्नु परेन, यहाँ सिधै फ्याक्ट्री ओभरहेड लेखिदिनु होला। फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको 20%, डाइरेक्ट वेजेस भनेको 3 लाख रुपैयाँ छ। 3 लाख इन्टु 20%, 3 लाखको 20% गरिदिनु होला, 60,000 रुपैयाँ आयो। अब यहाँ वर्क इन प्रोग्रेसको ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस केही पनि छैन भने तपाईँले लेखिरहन पर्दैन। यसलाई सिधै अब फ्याक्ट्री कस्ट भनेर राखिदिनु होला। फ्याक्ट्री कस्ट अथवा यसलाई वर्क कस्ट पनि भन्छ। वर्क कस्ट यो 4,50,000 र 60,000 जोडिदिनु होला, 5,10,000 आयो। वर्क कस्ट, फ्याक्ट्री कस्ट 5,10,000। अब तपाईँले फ्याक्ट्री कस्ट आइसकेपछि फ्याक्ट्री कस्टमा के जोड्ने हो त्यो कुरो विचार गर्नुपर्छ। फ्याक्ट्री कस्ट आइसकेपछि त्यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड छ भने जोड्नुपर्छ। एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिदिनु होला। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भित्र के पर्छ हामीले त्यो पार्ट 1 मा पनि गरेका छौँ। अब यहाँ क्वेसनमा हेर्नु पर्यो, अफिस ओभरहेड भनेर दिएको छ 10% अफ फ्याक्ट्री कस्ट भनेको छ। यहाँ लेखिदिनु होला अफिस ओभरहेड भनेर। यहाँ एकचोटि हेर्नु होला, यो फ्याक्ट्री ओभरहेड अन्डर किन अन्डरलाइन गरे, फेरि एउटा मात्रै लेख्यो भन्नु होला। यहाँ फ्याक्ट्री ओभरहेडभित्र 3-4वटा हेडिङहरू पनि पर्न सक्छ। अब यहाँ अहिले एउटा मात्रै भएर एउटा मात्रै लेखेको, यहाँ अफिस ओभरहेडभित्र 5-6वटा हेडिङहरू पर्न सक्छ। यहाँ अहिले एउटा मात्रै छ, 10% अफ डाइरेक्ट फ्याक्ट्री कस्ट 5,10,000 छ, इन्टु 10 डिभाइडेड बाई 100, 51,000 भयो। यो जोडिदिनु होला, 5,10,000 र यो 51,000 जोड्दा 5,61,000 रुपैयाँ। अब यसलाई हामी कस्ट अफ प्रोडक्सन भन्छौँ। कस्ट अफ प्रोडक्सन 5,61,000 निकाल्यौँ। अब यहाँ तपाईँले फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक त्यहाँ चाहिँ छैन, हामीले हेर्नुपर्ने हुन्छ। यो क्वेसनमा हेर्नुहोस् त, युनिट प्रड्युस भनेर त्यहाँ जब त्यहाँ प्रोडक्सन युनिट, सेल्स युनिटका कुराहरू दिन्छ, त्यहाँ क्लोजिङ स्टक, ओपनिङ स्टकका केही कुराहरू लुकेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ तपाईँलाई प्रोडक्सन युनिट भनेर 5,000 युनिट्स दिएको छ। प्रोडक्सन युनिट हेर्नुहोस् है, प्रोडक्सन युनिट 5,000 युनिट्स दिएको छ। सेल्स युनिट 4,000 युनिट्स दिएको छ। क्लोजिङ स्टक युनिट कति छ? 1,000 युनिट्स दिएको छ। अब कहिलेकाहीँ ओपनिङ स्टक पनि हुनसक्छ। ओपनिङ स्टक अब यहाँ वाट तपाईँले पहिला, किनकि हामीले त यहाँ के गर्छौँ हेर्नुहोस् है, एड ओपनिङ स्टक अफ फिनिस्ड गुड्स लेस क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स। ओपनिङ स्टक अफ फिनिस्ड गुड्स
र क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई चाहिँ हामी घटाइदिने हो। अब फिनिस गुड्सको ओपनिङ जोड्ने क्लोजिङ घटाउने। अब यहाँ हामीलाई त ओपनिङ स्टकको युनिट छैन, हामीलाई थाहा छैन। अब तपाईँले हाम्रो एउटा फर्मुला हुन्छ क्लोजिङ इक्वल टु, यो फर्मुला तपाईँले याद गर्नु होला, क्लोजिङ इक्वल टु ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स। अब क्लोजिङ हेर्नुहोस् है त, क्लोजिङ भनेको 1000 युनिट छ, ओपनिङलाई एक्स मान्नु होला, प्रोडक्सन युनिट 5000 युनिट्स त्यहाँ छ, सेल्स युनिट 4000 युनिट्स त्यहाँ छ। और यो एक्स यता आउँदा माइनस एक्स, 5000 माइनस 4000 माइनस 1000 गर्दा 0 आयो। देयरफोर ओपनिङ स्टक इक्वल टु 0 युनिट्स। ओपनिङ स्टक 0 युनिट छ, 0 इन्टु क्लोजिङ स्टकको 1000 युनिट्स छ। अब हेर्नुहोस् है, हामी फिनिस गुड्सको युनिट मात्रै दियो, फिनिस गुड्सको युनिट मात्रै दियो भने हामीले रेट निकालेर रेटले युनिटलाई मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ। रेट अफ फिनिस गुड्स यहाँ तपाईँले हेर्नु होला, रेट अफ फिनिस गुड्स इक्वल टु, रेट अफ फिनिस गुड्स कसरी निकाल्नु भने कस्ट अफ प्रोडक्सन डिवाइडेड बाई प्रोडक्सन युनिट। कस्ट अफ प्रोडक्सन डिवाइडेड बाई प्रोडक्सन युनिट गर्नु होला। हेर्नुहोस् है, रेट अफ फिनिस गुड्स कसरी निकाल्नु, कस्ट अफ प्रोडक्सन डिवाइडेड बाई प्रोडक्सन युनिट। कस्ट अफ प्रोडक्सन भनेको 5,61,000 छ, 5,61,000 डिवाइडेड बाई प्रोडक्सन युनिट 5000 युनिट छ। गर्नुहोस् त, 5,61,000 क्यालकुलेट तिर्नु होला, 5,61,000 डिवाइडेड बाई 5,000 112 112.2 हो। अब यो 112.2 ले मल्टिप्लाई गर्नु होला, ओपनिङमा पनि क्लोजिङमा पनि। ओपनिङमा 0 इन्टु, हेर्नुहोस् त 0 इन्टु 112.2 अनि क्लोजिङमा पनि 1000 इन्टु 112.2 गर्दाखेरि यहाँ ओपनिङमा 0 आयो, क्लोजिङमा 1,12,200 आयो। 1000 इन्टु 112.2 गर्नु होला, 1,12,200, यसलाई माइनसमा राख्नु होला, नेगेटिभमा। अब टोटल गर्नु होला, 5,61,000, 4,48,000, 4,48,800 रुपियाँ। यो यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। कस्ट अफ गुड्स सोल्ड 4,48,000, कस्ट अफ गुड्स सोल्ड 4,48,800 आयो। अब यो 1,12,000 तपाईँले अब बुझ्नु पर्यो, यो ओपनिङ स्टकमा 0 युनिट छ, यहाँ हेर्नुहोस् है 0 युनिट छ, 0 इन्टु 112 गर्दा 0 भयो। तर क्लोजिङ स्टकमा चाहिँ 1000 युनिट छ, तर 112 चाहिँ कहाँ आएको भन्दा फिनिस गुड्सको, क्लोजिङ स्टकको फिनिस गुड्सको रेट छैन। फिनिस गुड्सको रेट हामीले निकाल्छौँ। फिनिस गुड्सको रेट कसरी निकाल्ने, कस्ट अफ प्रोडक्सन डिवाइडेड बाई प्रोडक्सन युनिट गर्ने। कस्ट अफ प्रोडक्सन 5,61,000 यहाँ छ, हेर्नुहोस् 5,61,000 डिवाइडेड बाई 5000 गर्दा 112.2, त्यही 112.2 ले मल्टिप्लाई गरेर 1,12,200 निकालेको। अब यो कस्ट अफ प्रोडक्सनबाट म यहाँ फेरि त्यसरी कस्ट अफ गुड्स सोल्डबाट एल्टरनेटिभ मैले कस्ट अफ गुड्स सोल्ड कति आएको थियो अरे, फेरि हेर्नुहोस् त, मैले तपाईँहरूले दोहोऱ्याएर नलेख्नु होला, मैले यहाँ त नहटेर कस्ट अफ गुड्स सोल्ड 4,48,800। अब यसमा एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौँ। कस्ट अफ गुड्स सोल्डमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड
अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा हेर्नु होला, यो के भनेको छ भने तपाईलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड ₹5 पर युनिट भनेको छ। सेलिङ ओभरहेड 5 भनेको छ एउटा युनिटको ₹5 को दरले। त्यहाँ कति युनिट सेल्स गरेको छ? 4000 युनिट सेल्स गरेको छ। 4000 × 5 4000 × 5 गर्नुस्, 5 चौको 20000 रुपैयाँ टोटल भयो। जोड दिनु होला, टोटल कस्ट भनेर राखिदिनु होला। टोटल कस्ट 4 लाख जोड दिनुस् त 68,000 4,68,800 टोटल कस्ट आयो। टोटल कस्टमा एड प्रॉफिट जोड दिनु होला। एड प्रॉफिट जोडिसकेपछि अब सेल्स आउँछ। सेल्स प्रॉफिट जोडिसक्नु भएपछि अब टोटल कस्टमा प्रॉफिट जोड दिनु। अब हामी सेल्स निकाल्छौँ। अब सेल्स कसरी निक्लिन्छ सेल्सको बारेमा यहाँ अलिकति तपाईहरुलाई नजर दिनु होला। हामीलाई प्रॉफिटको बारेमा क्वेशनले केही न केही भनेको छ। त्यहाँ प्रॉफिट चाहिँ 25% अन सेल्स भनेको छ। अब सेल्सको हेर्नुस् है, यहाँ सेल्सको 25% भनेको छ। टोटल कस्टको 25% भने भए चाहिँ 4,68,800 × 25/100 गर्थ्यौँ। अब हामीलाई चाहिँ यहाँ सेल्सको भनेको छैन, यहाँ चाहिँ हामीलाई कस्टको भनेको छ। सरी, कस्टको भनेको छैन, सेल्सको भनेको छ। सेल्सलाई 100 मान्नुस्, प्रॉफिटलाई कति पर्सेन्ट मान्नु पर्यो? अब 25% त्यहाँ छ। अब आयो 75% चाहिँ टोटल कस्ट हुने भयो। हामीले एउटा फर्मुला गरेका छौँ, सेल्स निकाल्छौँ। पहिला हामी सेल्स इक्वल टु कस्ट डिभाइडेड बाई कस्ट पर्सेन्ट गर्छौँ। यहीँदेखि आइदिनु भयो भने हुन्छ कस्ट डिभाइडेड बाई कस्ट पर्सेन्ट। कस्ट भनेको 4,68,800 हैन है, कस्ट भनेको 4,68,800 डिभाइडेड बाई कस्टको पर्सेन्ट भनेको 75 हो। कस्ट 75% भनेको 75 जति छ त्यसको अगाडि 0 पॉइन्ट थप्दै हाल्नुस्। जस्तै यहाँ 90 भयो भने 90 लेख्नु, अगाडि 0 पॉइन्ट थप्नु। 88 भयो भने 88 लेख्नु, 0 पॉइन्ट थप्दिनुस्। कस्ट बाई कस्ट पर्सेन्टको ठाउँमा चाहिँ 0.75। ल 4,68,800 गर्नुस् त। पहिला सेल्स निकाल्ने तरिका हो यो। 4,68,800 डिभाइडेड बाई 0.75 6,250 66.67 6,25,066.67 आयो। अनि त्योबाट माइनस माथिको 4,68,800 1,56,266.67 1,56,266.67 यसरी हामी प्रॉफिट निकाल्छौँ। तपाईले अर्को तरिकाबाट पनि निकाल्न सक्नुहुन्छ, यसरी पनि निकाल्न सक्नुहुन्छ। डाइरेक्ट प्रॉफिट निकाल्नु पर्यो भने कस्ट इन्टु प्रॉफिट पर्सेन्ट अपन 100 माइनस प्रॉफिट पर्सेन्ट यसरी पनि सक्नुहुन्छ। 4,68,800 इन्टु 25% छ, 25 डिभाइडेड बाई 100 माइनस 25 4,68,800 इन्टु 25/75 यसरी पनि सक्नुहुन्छ। 4,68,800 इन्टु 25 डिभाइडेड बाई 75 1,56,266.67 प्रॉफिट निकाल्नुस्। 1,56,266.67 निकालेर यो जोड दिनुस्, यो आउँछ। तपाईले जसरी पनि गर्न सक्नुहुन्छ। यहाँ कस्ट बाई कस्ट पर्सेन्ट गरेर प्रॉफिट निकालेर सेल्स निकालेर पनि गर्न सक्नुहुन्छ, अथवा तपाईले यो प्रॉफिट निकालेर पनि गर्न सक्नुहुन्छ। तपाईले जुन तरिका सहज हुन्छ त्यो तरिकाबाट गर्नु होला। अब यति गरिसकेपछि तपाईको हिसाब कम्प्लिट भयो। यो क्वेशनमा सोधेका कुराहरू सबै हामीले निकाल्यौं। अब तपाईहरुलाई अर्को एउटा क्वेशन, यो क्वेशनमा कुनै समस्याहरू त्यस्तो कन्फ्युज भएका कुराहरू भयो भने तपाईले कमेन्टमा पनि लेखेर पठाइदिनु होला, त्यसको सल्भ गरिदिन्छु मैले। अब अर्को एउटा क्वेशन तपाईहरुलाई
2069 सप्लिमेन्ट्री सेट बी को क्वेसन 2069 सप्लिमेन्ट्री सेट बी निकाल्नुस् त 2069 सप्लिमेन्ट्री सेट बी आज म दुईटा अब एउटा क्वेसन गर्छु 2069 सप्लिमेन्ट्री सेट बी निकाल्नु होला 2069 सप्लिमेन्ट्री सेट बी र मेटेरियल 4 लाख भएको क्वेसन हो हेर्नु होला र मेटेरियल भनेर 4 लाख दिएको छ र मेटेरियल अनि डाइरेक्ट वेजेस भनेर 6 लाख दिएको क्वेसन हो पल्टाउनु होला सबैजनाले 2069 सप्लिमेन्ट्री सेट बी सबैले बनाउनु होला पार्टिकुलर्स अमाउन्ट क्वेसन हेर्दै गर्नु होला है क्वेसन अगाडि राख्नु होला अनि मैले गर्दै गरेकोमा हेर्दै गर्नु होला तपाईहरुलाई अनि सहज हुन्छ सबभन्दा पहिला हामी ओपनिङ स्टक अफ र मेटेरियल खोज्छौं छैन सिधै हामीलाई र मेटेरियल भनेर दिएको छ र मेटेरियल भनेर दिएको छ छैन भने परेन र मेटेरियल राख्दिनु होला यो र मेटेरियल भनेकै अब यहाँ अरु केही पनि दिएको छैन भने र मेटेरियल मात्रै दिएको छ कति दिएको छ हामीलाई 4 लाख रुपैयाँ दिएको छ 4 लाख रुपैयाँ दिएको छ इनडाइरेक्ट वेजेस दिएको छ यो हैन यहाँ परेन फ्याक्ट्रीमा पर्छ त्यो अफिस अपरेटिङ दिएको छ स्यालेरी अफ वर्क स्टाफ दिएको छ कस्टम ड्युटी 20000 दिएको छ कस्टम ड्युटी जोड्दिनु होला त्यो पनि एड कस्टम ड्युटी 20000 हेर्नुस् है कस्टम ड्युटी 20000 दिएको छ लिगल एक्सपेन्सेस होइन क्यारिज अन सेल्स चाहिँ सेलिङमा पर्छ अनि क्यारिज अन पर्चेज दिएको छ यसलाई पनि जोड्दिनु होला है क्यारिज अन पर्चेज यहाँ दिएको छ तपाईहरुलाई 50000 अनि यहाँ र मेटेरियलको क्लोजिङ स्टक देखाएन क्लोजिङ स्टक अफ र मेटेरियल हामीलाई क्वेसनमा त्यहाँ छैन भने अब राख्न परेन जोड्दिनुस् त 4 लाख प्लस 20000 प्लस 50000 जोड्दिनुस् तीनटा टोटल गर्दिनुस् यहाँ आयो 4 लाख 70000 आयो यसलाई अब र मेटेरियल कन्ज्युम भन्छ र मेटेरियल कन्ज्युममा अब तपाईले जोड्दिनु एड डाइरेक्ट वेजेस डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस क्वेसनमा हेर्नु होला त्यहाँ डाइरेक्ट वेजेस भनेर दिएको छ जोड्दिनु होला यसलाई पनि डाइरेक्ट वेजेसको भ्यालु 6 लाख रुपैयाँ छ 6 लाख रुपैयाँ जोड्दिनु होला बल्ल यसलाई प्राइम कस्ट भनेर लेख्नु होला प्राइम कस्ट 10,70,000 हेर्नुस् है र मेटेरियल त्यसमा कस्टम ड्युटी क्यारिज अन पर्चेजहरु जोड्यौं र मेटेरियल कन्ज्युम आयो र मेटेरियल कन्ज्युममा डाइरेक्ट वेजेस जोड्दिनुस् प्राइम कस्ट आयो 10,70,000 प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड छ भने जोड्दिनु पर्छ हामीले एड फ्याक्ट्री ओभरहेड यसलाई अन्डरलाइन गरिदिनु होला फ्याक्ट्री ओभरहेडको बारेमा हामीलाई क्वेसनले हेर्नुस् है अब यसमा पर्ने कुराहरु इनडाइरेक्ट वेजेसको भ्यालु छ 1 लाख इनडाइरेक्ट वेजेस 1 लाख अनि स्यालेरी अफ वर्क स्टाफ वर्क भन्ने फ्याक्ट्री हो स्यालेरी अफ वर्क स्टाफ हेर्नुस् है 50,000 स्यालेरी अफ वर्क स्टाफ 50,000 लिगल एक्सपेन्सेस यति नै होला ल अब यसमा ओपनिङ स्टक अफ हेर्नुस् है ओपनिङ स्टक अफ हामीलाई वर्क इन प्रोग्रेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस केही पनि दिएको छैन अब हामी टोटल गर्दिन्छौं 10,70,000 प्लस 1 लाख
1 लाख प्लस 50,000 12,20,000 फ्याक्ट्री कस्ट 12,20,000 आयो। फ्याक्ट्री कस्ट 12,20,000 फ्याक्ट्री कस्ट 12,20,000 12,20,000 रुपैयाँ फ्याक्ट्री कस्टमा आइदियो। अब फ्याक्ट्री कस्टमा एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड दिनुस्। अफिस एन्ड एडमिनिस्ट्रेटिभ भित्र पर्ने कुराहरू अब हेर्दै जानु होला। अफिस अपरेटिङ एक्सपेन्सेस छ। अफिस अपरेटिङ एक्सपेन्सेस अफिस अपरेटिङ एक्सपेन्सेस लेख्दै जानु होला, हेर्दै जानु होला। अफिस अपरेटिङ एक्सपेन्सेस कति छ? 2 लाख रुपियाँ छ। 2 लाख अफिस अपरेटिङ एक्सपेन्सेस 2 लाख। अनि त्यसपछि हेर्नुस् है त अर्को छ लिगल एक्सपेन्सेस भन्ने छ। हेर्नुस् त लिगल एक्सपेन्सेसको 80,000 दिएको छ। 80,000 ल यति नै छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जोड दिनुस्। 12,20,000 प्लस 2 लाख प्लस 12 13 14 15 लाख हो। कस्ट अफ प्रोडक्सन 15 लाख आयो। कस्ट अफ प्रोडक्सन 15 लाख रुपियाँ आयो। अब कस्ट अफ प्रोडक्सनमा तपाईले एड अब हेर्नु होला ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्स हेर्नुपर्ने हुन्छ। अब यहाँ तपाईलाई ओपनिङ र क्लोजिङ फिनिश गुड्सको ओपनिङ र क्लोजिङ क्वेसनमा सट्ट हेर्दा देखिँदैन, तर यहाँ क्वेसनले के गरेको छ हामीलाई भने हेर्नुहोस् है, यहाँ एकदम ध्यान दिएर हेर्नु होला। प्रोडक्सन युनिट इक्वल टु प्रोडक्सन युनिट दिएको छ 10,000 युनिट्स। प्रोडक्सन युनिट 10,000 युनिट्स दिएको छ। अनि अर्को सेल्स युनिट छ। सेल्स युनिट 9,000 युनिट्स दिएको छ। हेर्नुहोस् है, प्रोडक्सन युनिट 10,000 युनिट दिएको छ। 10,000 युनिट प्रोडक्सन 10,000 वटा प्रोडक्सन गरेछ, बनाएछ। अनि 9,000 वटा बेच्दैछ। अब हामीले यहाँबाट क्लोजिङ स्टक हो कि ओपनिङ स्टक हो, यहाँ दुईटा मात्रै एउटा हुन्छ। अब हामीले विचार गर्नु पर्यो। अब तपाईले अलिकति बुझ्नु होला। प्रोडक्सन युनिट भनेको बनाउने तयार बनाएको 10,000 युनिट बनाएछ, 9,000 युनिट बेच्दैछ। 10,000 बनाएर 9,000 बेचेपछि त बेचेर लास्टमा त बाँकी रहन्छ। बेचेर लास्टमा बाँकी रहेकोलाई चाहिँ क्लोजिङ स्टक भन्छ। भनेपछि 10,000 बनाएर 9,000 बेच्दा 1,000 बाँकी रहन्छ। लास्टमा 1,000 युनिट चाहिँ क्लोजिङ स्टक हुन्छ। 1,000 युनिट्स। अब यसमा ओपनिङ स्टक छैन, 0 युनिट भयो। अब तपाईले यसलाई सजिलोको लागि प्रोडक्सन युनिट PRODUCT प्रोडक्सन युनिट एउटा नोट लेख्नु होला। प्रोडक्सन युनिट धेरै छ भने क्लोजिङ स्टकमा हुन्छ। क्लोजिङ स्टकको युनिट हुन्छ एउटा। अर्को प्रोडक्सन युनिट अथवा सेल्स युनिट धेरै छ भने ओपनिङ स्टकको युनिट हुन्छ। हेर्नुहोस् है, प्रोडक्सन युनिट यहाँ हेर्नु त, प्रोडक्सन युनिट धेरै भयो, क्लोजिङ स्टक भयो। यदि सेल्स युनिट चाहिँ धेरै भएको भए चाहिँ के हुन्छ, यहाँ चाहिँ ओपनिङ स्टक हुन्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु म तपाईहरुलाई। प्रोडक्सन युनिट 10,000 क्लोज अनि सेल्स युनिट चाहिँ 11,000 भएको भए, ल हेर्नुस् यहाँ
प्रोडक्सन चाहिँ 10,000 के 10,000, सेल्स चाहिँ 11,000 भएको भए तपाईँ 10,000 वटा बनाएर 11,000 बेच्न त सक्नुहुन्न। त्यसको लागि त पहिलाको स्टक चाहिन्छ हामीलाई। पहिलाको अघिल्लोचोटि अगाडिको हामीसँग स्टक हुन्छ र पो हामीले 11,000 बेच्न पुग्छ त, नत्र त हामीले 11,000 बेच्न पुग्दैन। अब बेचेर बाँकी रहँदैन। त्यही भएर ओपनिङ स्टक चाहिँ 1,000 हुन्छ, क्लोजिङ स्टक चाहिँ 0 हुन्छ। तर अब हामीलाई यो क्वेसनमा के छ, 10,000 प्रोडक्सन, 9,000 दिएको छ। अब 1,000 चाहिँ के भयो, क्लोजिङ स्टक भयो। ओपनिङ स्टकमा 0 युनिट भयो। अब एड ओपनिङ स्टक अफ फिनिश्ड गुड्स लेस क्लोजिङ स्टक अफ फिनिश्ड, एड ओपनिङ स्टक अफ फिनिश्ड गुड्स र लेस क्लोजिङ स्टक अफ फिनिश्ड गुड्स। अब फिनिश्ड गुड्सको क्लोजिङ स्टक अब हामीले घटाइदिने ओपनिङ स्टक जोड्ने। ओपनिङ स्टकको 0 युनिट छ, क्लोजिङ स्टकको 1,000 युनिट छ। अब 1,000 कहाँ आयो भन्ने कुरो नजोगिनु होला। हामीले 10,000 वटा प्रोडक्सन गरेको, 9,000 वटा बेचेको, 1,000 वटा चाहिँ बेचेर बाँकी रहेकोलाई चाहिँ क्लोजिङ स्टक भन्छ। क्लोजिङ स्टक 1,000 युनिट। अब रेट निकाल्नु पर्यो। अब रेट निकाल्दाखेरि अहिलेको क्वेसनमा गरेको थियो हामीले 112 रुपियाँ कति निकालेको थियौँ नि, हो त्यस्तै गरी हामी यहाँबाट फेरि रेट निकाल्छौँ। रेट अफ फिनिश गुड्स फर्मुला के हुन्छ, रेट अफ फिनिश्ड गुड्स, रेट अफ फिनिश गुड्सको फर्मुला के हुन्छ, कस्ट अफ प्रोडक्सन डिभाइडेड बाई प्रोडक्सन युनिट। कस्ट अफ प्रोडक्सन भनेको 15 लाख, प्रोडक्सन युनिट भनेको 10,000। यहाँबाट 150 रुपियाँ आयो, 150 आयो। यहाँ ओपनिङमा पनि 150ले मल्टिप्लाई गर्ने, क्लोजिङमा पनि 150ले मल्टिप्लाई गर्ने। अब यहाँ 0 भयो, यहाँ 1,50,000 घटाइदिनु होला। 15 लाखमा 1,50,000 घटाउनु होला। यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। कस्ट अफ गुड्स सोल्ड 13,50,000 आयो। 15 लाखमा 1,50,000 घटाएर 13,50,000, यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ 13,50,000। अब कस्ट अफ गुड्स सोल्ड यहाँ अलिकति मेटेँ मैले। यो कस्ट अफ गुड्स सोल्डलाई फेरि यहाँ मैले लेखेँ, तपाईँ दोहोऱ्याएर नलेख्नु होला। कस्ट अफ गुड्स सोल्ड 13,50,000, 13,50,000 छ। हेर्नु होला, यही कुरोलाई मैले दोहोऱ्याएर लेखेको माथि। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्डमा हामी के जोड्छौँ, एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यसलाई अन्डरलाइन गरिदिनु होला। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, हेर्नुहोस् त, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा यहाँ सेलिङ एन्ड अब पहिला के छ पर्छ, क्यारिज अन सेल्स भन्ने पर्छ। हेर्नु होला है, क्यारिज अन सेल्स, क्यारिज अन सेल्स रुपिज 1 लाख छ, 1 लाख, यसलाई जोडिदिनु होला। अनि त्यसपछि एडभर्टिजमेन्ट छ, ADVERTISMENT, एडभर्टिजमेन्ट, एडभर्टिजमेन्टको 2,50,000 छ। अब 13, 14, 1500, 17 लाख रुपियाँको टोटल कस्ट 17 लाख रुपिस दिएको छ हामीलाई। अब टोटल कस्टमा के जोड्छौँ हामी, टोटल कस्टमा हामी प्रॉफिट जोड्छौँ। एड प्रॉफिट जोडिसकेपछि के आउँछ, सेल्स आउँछ। तर सेल्समा चाहिँ हामीलाई यहाँ प्रॉफिटको बारेमा क्वेसनले केही पनि भनेको छैन। अब हामीले यहाँ प्रॉफिटको चाहिँ कसरी निकाल्नु पर्यो, प्रॉफिट र सेल्सबाट हामी प्रॉफिट निकाल्छौँ। हेर्नुहोस् त, सेल्स भनेर 9,000 युनिट्स दिएको छ हामीलाई। अनि @200 इच भनेको छ 9,000 युनिट दिएको छ र 200 को दरले 9,000 × 200 गर्नुहोस् त, यहाँ 18 लाख आयो। सेल्स चाहिँ 18 लाख आएछ। हेर्नुहोस् है, 18 लाख रुपियाँ हाम्रो सेल्स रहेछ। अब
सेल्स आइसकेपछि त सेल्सबाट टोटल कस्ट घटाइदिने प्रफिट आउँछ। प्रफिट रहेछ 1 लाख रुपिस। अब प्रफिट 18 लाखबाट सेल्सबाट कस्ट घटाइदिनुहोस्, प्रफिट आउँछ। अब यति गरिसकेपछि तपाईँको यहाँ हिसाब कम्प्लिट भयो। हामीले टोटल कस्ट सेल्ससम्म निकाल्यौँ। कस्ट सिट अब तपाईँले बुझ्नुभयो होला। यदि तपाईँलाई कस्ट सिटमा यो हिसाब गर्दै जाँदाखेरि केही समस्या भयो भने तपाईँले कमेन्टमा पनि त्यहाँ आफूलाई समस्या परेको कुराहरू त्यहाँ उल्लेख गरिदिनु होला, त्यसको समाधान गर्ने नै छु। र यो आजको यो भिडियो हेरिसकेपछि जो कक्षा 12 को तयारी गरेर बसिरहनुभएका छ सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ फाइदा पुग्यो भन्ने मैले आश गरेको छु। र अरू च्याप्टरहरूको पनि भिडियो यसै गरी राख्ने नै छु। र यति गर्दै आजको क्लासबाट बिदा हुन्छु। नमस्कार।